हामी कार्यक्रम संवादमा छौँ। कार्यक्रम संवादमा हामी केदार सिग्देलसँग कुराकानी गरिरहेका छौँ, जो नेकपा एमालेको तनहुँ जिल्लाको पार्टी सभापति हुनुहुन्छ र यति बेला चुनावमा दौडिरहनु भएको छ, किनकि उहाँ पनि उम्मेदवार हुनुहुन्छ तनहुँ जिल्ला क्षेत्र नम्बर 2 प्रतिनिधि सभाको सदस्य विजयी हुन्छु भनेर उहाँ पनि गाउँ गाउँ दौडिरहनु भएको छ। केदार सर, अब कस्तो होला त यो अहिलेको चुनाव, कस्तो देख्नुहुन्छ? तपाईँलाई लाग्दैन तनहुँ जिल्ला भोलि जे होला, आजसम्म काङ्ग्रेसको गढ स्थानीय तहको निर्वाचनले पनि देखाएको छ। मैले हामी बाहिरी आवरण हेर्छौँ, भित्री चुरोमा पुग्न सक्दैनौँ, सबैको त्यो एउटा कमजोरी भनौँ कि अब दृष्टिदोष के हो। तपाईँका उम्मेदवारहरू अलिकति हेभी वेट भनिन्छ नि, वेट नभएका भएनन् काङ्ग्रेसको गढमा, त्यस्तो लाग्दैन तपाईँलाई? मेरो विचारमा यो काङ्ग्रेसको गढ भन्ने कुरा नै विश्लेषण अलिकति तथ्यपरक छैन भन्ने म ठान्छु। किनभने होइन, हामी यसकारण गढ भन्छौँ कि होला तपाईँहरूले पार्टी एकपटक जिल्ला सभा सभापति बनाउनु भयो, तर यहाँ भएका जुनसुकै निर्वाचनमा, चाहे टोलको निर्वाचनमा होस्, नगरपालिकाको निर्वाचनमा होस्, अहिले जिल्ला समन्वय समितिको निर्वाचनमा होस्, काङ्ग्रेसले जितेपछि एउटा स्वतः गढ भनिन्छ, यो भनिएको होला। तर हजुरले हेक्का राख्नु पर्दछ, योभन्दा अगाडिको निर्वाचनमा एकपटक संसदीय निर्वाचनमा पनि क्षेत्र नम्बर 1 वामपन्थीकै सुरेश आले मगरले जित्नुभएको थियो। क्षेत्र नम्बर 3 कमरेड किरण गुरुङ र कमरेड टुक्रा सिग्देलले विभिन्न समयमा जित्दै आउनु भएको छ। एकपटक प्राविधिक कारणले हामीले 51 निर्वाचनमा पराजय भोग्नु पर्यो, र क्षेत्र नम्बर 2 त हो नेपाली काङ्ग्रेसले जित्नुभएको। यसरी हेऱ्यो भने पनि यो जिल्ला 2 वामपन्थीहरूको पनि राम्रै प्रभाव भएको जिल्लामा पर्छ। तर पकड सधैँ छैन नि त, पकड हो तपाईँहरूबाट उहाँहरूले फुत्काइहाल्नुहुन्छ, आखिरमा विजय त उहाँकै भइरहेको छ नि अहिलेसम्म त। अब यो मलाई लाग्छ यो कसरी विजय भएको छ भन्ने कुरा अब यहाँहरूले पनि बुझ्नुभएकै छ, भन्न कति मिल्ने कति नमिल्ने होला जस्तो मलाई लाग्छ। त्यसो भएको हुनाले जनताले नियालिरहेका छन्, हामी क्षेत्र नम्बर 3 त अब निरन्तर जितिरहेकै छौँ, 1 र 2 पनि हामी निकै नजिक पुगेका छौँ, प्रतिस्पर्धामा नजिकै छौँ। मतको अवस्था हेर्नुहुन्छ भने एमाले एक्लै नेपाली कङ्ग्रेसले अन्य केही दलको समर्थन लिएर योभन्दा अगाडि चुनाव लडेको थियो। त्यो हेर्दा हामी सामान्यतया 7,000 मतको मात्रै हामी अन्तरमा छौँ। तथ्यले यही बताउँछ, नेकपा एमाले एक्लै लडेर 7,000 मतको मात्रै अन्तरमा सेकेन्ड छ। नेपाली काङ्ग्रेस अन्य तपाईँहरूले बुझ्नु नै हुन्छ, गएको स्थानीय निर्वाचनमा त जिल्लाव्यापी रूपमा राष्ट्रव्यापी नै भने हुन्छ, नेकपा एमालेको प्रभावलाई देखेर मेरो विचारमा उहाँहरू आतंकित हुनुभयो। उहाँहरूले के गर्नुभयो त भन्दा अब कहाँको चाहिँ विचार दृष्टिकोण नीतिले मेल नखाने हुँदाहुँदै पनि उहाँहरूले विभिन्न प्रकारका होइन हत्कण्डाहरू अप्नाएर खै छोड्दियो। यो चुनावमा हो तपाईँहरू जोसँग पनि मिल्न सक्नुहुन्छ, कतै तपाईँहरूले राप्रपालाई समर्थन गर्नुहुन्छ, कतै राप्रपाले तपाईँलाई समर्थन गर्छ, कहिले काङ्ग्रेसलाई समर्थन गर्छ, त्यतिर नलागौँ। फेरि म उम्मेदवारतिर जान चाहन्छु, जुन हेभीवेटको कुरा गरिरहेछु नि, तपाईँको पार्टीका उम्मेदवारहरू मैले फेरि पनि भन्छु, हामी भित्री रूपमा जान सक्दैनौँ, बाहिरी रूपमा हेर्दा अलिकति कमजोर लाग्दैन? लाग्दैन। यहाँ कुरा के छ भनेदेखि अब चुनावी तालमेलको एउटा कुरा होला, तर हामी के एक्का राख्नुपर्छ भने सकेसम्म चुनावी तालमेललाई पनि विचार दृष्टिकोण र नीति मिल्ने पार्टीहरूकै बिचको गठबन्धन उचित हो। हामीले हिजो पनि स्थानीय निर्वाचनमा पनि त्यो कुरालाई हेक्का राखेका थियौँ, नेपाली काङ्ग्रेस यथास्थितिमा रमाउन चाहन्छ होइन, हामी त उस्तै पऱ्यो भने काङ्ग्रेसका सोचहरू बेला बखतमा कस्तो देख्छौँ भने बेबी किङका कुरा पनि कहिलेकाहीँ गर्छ, कतै सामन्तवादतर्फको मोह पनि टुटेको छैन कि भन्ने कुरा पनि यसले सङ्केत गर्छन्। म यहाँलाई भन्न चाहन्छु, धेरै मुस्किलले यो संविधानमा प्रगतिशील दफाहरू राख्नका निम्ति पनि हामी वामपन्थीहरूले नै उहाँहरूलाई बाध्य पारेका हौँ। उहाँहरूका खुसीले राजीले समाजवाद उन्मुख संविधान बनाउनका निम्ति उहाँहरू इच्छुक हुनुहुन्थेन। त्यति बेलै पनि नेपाली काङ्ग्रेसका निकै सिनियर तहका नेताहरूले पनि यो वाक्य राखिनु हुँदैन भन्ने सम्मका कुराहरू गर्नुभएको थियो। तसर्थ नेपाली काङ्ग्रेसलाई हामी यथास्थितिवादी पार्टीको रूपमा होइन जनताले बुझेका छन्, हामी पनि करिब करिब कतै त्यस्तो त होइन,
भन्ने तर्फ नेपाली जनताले विश्लेषण गरेका छन्। हामीलाई पनि खड्किने गरेको छ। म फेरि उम्मेदवारहरूतिर लाग्न चाहन्छु। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल हजुर, तपाईँहरूको तर्फबाट कृष्ण कुमार श्रेष्ठ, किसान श्रेष्ठ हजुर हो, केदार सिग्देल, पूर्व मन्त्री शङ्कर भण्डारी हो, कस्तो लाग्छ यो अहिले चुनावको भिडन्त? यसमा मलाई के लाग्छ भने अब रामचन्द्र पौडेल वरिष्ठ नेता हुनुहुन्छ, पार्टीको वरिष्ठ नेता हो, आम जनताको वरिष्ठ नेता उहाँ होइन। किनभने पटक पटक विजयी हुनुहुन्छ, वरिष्ठ हुनका निम्ति के हुनुपर्छ भने मेरो विचारमा फराकिलो हृदयका साथ उहाँले देश उहाँको क्षेत्र मान्नुपर्छ। उहाँले विगतमा देखाएको तनहुँ जिल्लालाई पनि उहाँले आफ्नो क्षेत्र मान्न सक्नुभएको छैन। उहाँले बार बार भन्नुहुन्छ तनहुँको तिन नम्बर वामपन्थीहरूले जितेको कारणले विकासमा पछाडि पर्यो। के उहाँ जिल्लाको नेता होइन? उहाँ उपप्रधानमन्त्री बन्दा किन तिन नम्बर क्षेत्र हेर्न सक्नु भएन? किन आफू चुनाव लडेको क्षेत्रलाई मात्रै उहाँले हेर्नुभयो? यही क्षेत्रको पनि जहाँ नेपाली काङ्ग्रेसको प्रभाव छ, जहाँ उहाँका कार्यकर्ता छन्, के त्यहीँ मात्रै विकास गरेर वरिष्ठ नेता हुन सकिन्छ? उहाँ राष्ट्रिय नेताको भूमिका खेल्न सक्नुभएको जस्तो मलाई लाग्दैन। र यो ठाउँमा किसान श्रेष्ठ चुनाव लड्नुभएको छ, उहाँ एउटा होइन उद्योगका बारेमा दखल राख्ने व्यक्ति पनि हो। उहाँ धेरै अघिदेखि नेकपा एमालेको कार्यकर्ता र उहाँ नेता पनि हो। उहाँ हाम्रो जिल्ला तहको नेता, साँच्चै भन्नुहुन्छ भने राष्ट्रिय स्तरको एउटा उद्योग व्यवसायसँग जानकार राख्ने व्यक्तित्व पनि हुनुहुन्छ, प्रखर वक्ता पनि हुनुहुन्छ। उहाँलाई रामचन्द्र पौडेलज्यूसँग तुलना गर्न मिल्दैन भन्ने कुरा गलत हो। उहाँ अहिलेको चाहिँ युवा सशक्त नेताको रूपमा हुनुहुन्छ। मैले तुलना गर्न मिल्दैन भनेको होइन, तपाईँहरू कसरी हेर्नुहुन्छ? तपाईँ त पार्टी सभापति हुनुहुन्छ, कसरी हेर्नुहुन्छ त्यो सोध्न चाहेको। एकदम मैले अत्यन्तै उपयुक्त पात्र हाम्रो पार्टीले सिफारिस गर्यो, केन्द्रले पनि कमरेड किसान श्रेष्ठलाई उम्मेदवारी दियो, तसर्थ उहाँ तनहुँ जिल्लाका पार्टी कार्यकर्ताहरू जनताहरूका बिचमा अत्यन्त लोकप्रिय प्रखर व्यक्तित्व हुनुहुन्छ। अनि केदार सिग्देल र शङ्कर भण्डारी, पूर्व मन्त्री शङ्कर भण्डारीलाई कुन रूपमा निहाल्नुहुन्छ यहाँले? चुनाव लडिरहनु भएको छ सँगै। मेरो विचारमा शङ्कर भण्डारीज्यूलाई मैले व्यक्तिगत रूपमा साथीको हिसाबमा अत्यन्तै आदर गर्छु, सम्मान पनि गर्छु। उहाँ हाम्रो एकदम घनिष्ठ मित्र पनि हुनुहुन्छ। हाम्रा विचार दृष्टिकोणहरू फरक फरक छन्, फरक पार्टीमा हामी छौँ। जहाँसम्म चुनावको उम्मेदवारीको कुरा छ, मेरो विचारमा उहाँ केन्द्रीय सदस्य हुनुहुन्छ, यो कुरा सबैले बुझेकै कुरा छ। तर मान्छेहरू केन्द्रीय सदस्य मात्रै हाम्रो मान्छेको योग्यता जाँच्ने कसी होइन, यसका निम्ति धेरै सूचकाङ्कहरू हामीले हेक्का राख्नु पर्दछ। नेकपा एमालेको म जिल्ला कमिटीको अध्यक्ष बनेको 8 वर्ष बितिसकेको छ, र करिब करिब मैले राजनीतिको थालनी गरेको 2035 सालदेखि सक्रिय राजनीतिमा म होमिएको व्यक्ति हुँ, र यो जिल्लाको गाउँ कमिटी, इलाका कमिटी, क्षेत्रीय कमिटी हुँदै म जिल्ला कमिटीमा आइपुगेँ, र मैले 47 सालदेखि आजसम्म निरन्तर जिल्ला कमिटीमै रहेर काम गरेको छु। पार्टीका हिसाबले म तमाम पार्टी सदस्य, कार्यकर्ता र कमिटीसँग मेरो घनिष्ठ सम्बन्ध छ, त्यो सबैले बुझेकै कुरा हो। र जनताका लेभलमा पनि म अपरिचित व्यक्ति छैन। मैले तनहुँ जिल्लाकै सुख दुःखमा रमाउने मैले कोसिस गरेँ, यहीँको सङ्गठन निर्माण गर्न म लागेँ। र मेरो विचारमा अहिले शङ्करजी केन्द्रीय सदस्य हुनुहुन्छ, तापनि उहाँ केन्द्रीय सदस्य हो तर राजनीतिक अनुभवका हिसाबले यहाँका सुख दुःख र यहाँका आवश्यकताहरू तनहुँ जिल्लाको व्यथा बुझ्नकै हिसाबले हेऱ्यो भने म केन्द्रीय सदस्य मात्रै होइन, म केन्द्रीय पदाधिकारीको लेभलमा पुग्ने मेरो अनुभव छ र योग्यता छ भन्ने म ठान्दछु। जनताले पनि यही रूपमा बुझेका छन्। पक्कै पनि जनताले आफ्नो समस्या समाधान गर्ने, आफ्नो गाउँ टोल हेर्ने, आफ्नो जिल्ला हेर्ने, आफ्नो क्षेत्र हेर्ने मानिसको छन्। कसैको प्रोफाइल चेक गर्दैन होला भन्ने हामीले विश्वास गरेका छौँ। तैपनि चुनावको समयमा हामी बायोडाटा भनिन्छ नि, बायोडाटाले कतिको असर गर्दो रहेछ? यो बायोडाटाले मेरो विचारमा कसैले विदेशका बारेमा धेरै जान्दछु भनेर आफूलाई दम्भ गर्छ भने त्यस्तो व्यक्तिहरू राजदूत बन्नुपर्छ मेरो विचारमा। यदि कसैले म काठमाडौँ जान्दछु, म राजधानीसँग मेरो पहुँच छ भन्ने ठान्दछ भने ऊ राजधानीबाटै चुनाव लड्नु पर्दछ, होइन काठमाडौँ मात्रै घुम्ने, सिंहदरबार मात्रै घुम्ने हो भने ती मानिसहरूले जिल्लाको नेतृत्व गर्न सक्दैनन्। मेरो विचारमा जिल्लाको ज्ञाता, जिल्लाको बारेमा राम्रो जानेको सम्बन्धित क्षेत्रकै मान्छे भयो भने त्यहाँका जनताका आवाज लिएर उसले सम्बन्धित निकायहरूमा पुर्याउन सक्छ। म जिल्ला जान्दछु,
जिल्लाका जनताका आवश्यकताहरू म जान्दछु, यहाँको भौतिक अवस्था, यहाँको सामाजिक अवस्था, यो यावत कुराहरूमा हामीलाई राम्रो ज्ञान छ, दखल छ। यो कुरा बोकेर हामीलाई जुन जिम्मेवारी प्राप्त हुन्छ, सांसद होला, मन्त्री होला, अर्थात् के पर्छ, आफ्नो जिम्मेवारी मैले इमान्दारीपूर्वक पुरा गर्ने मेरो अठोट छ, म सक्छु। म भन्न चाहन्छु, त्यो प्रोफाइललाई हेरेर शङ्करजी केन्द्रीय सदस्य, म जिल्ला अध्यक्ष भनेर जनताले हेरेका छैनन्। केदारजी अनुभवका हिसाबले शङ्करजी भन्दा तीन गुणा अगाडि हुनुहुन्छ भन्ने कुरा जनताले बुझेका छन्। तैपनि मतदाताहरूले काठमाडौँतिर राजनीति गर्ने मान्छे, काठमाडौँमा तपाईँले भने जस्तै सेवामा जाने मान्छे सदरमुकामै हाम्रो ठाउँमा ल्याइदिनुहुन्छ कि राजधानी नै हाम्रो ठाउँमा ल्याइदिनुहुन्छ कि, त्यो कुराले पनि त प्रभाव पार्न सक्छ नि, होइन र मानिस हामी तपाईँहरूले देखाएको आशामा त बाँचेका छौँ। तपाईँहरू चुनाव आउनुहुन्छ, अनेक थरी आशा बाँड्दै हुनुहुन्छ तपाईँहरूले, हामी मख पर्छौँ, त्यही मख पर्न सक्दैनौँ भन्ने के छ यो? अब नेपाली जनता, तनहुँवासी जनता त्यति धेरै भुल भुलैयामा लाग्लान् भन्ने म ठान्दिनँ, किनभने हामीले धेरै अब लोकतन्त्रको पनि अभ्यास गरिसक्यौँ। तसर्थ कसैले अब मेरो ठाउँमा यो चिज ल्याइदेला नल्याइदेला भन्नुभन्दा पनि हामीले घोषणा पत्र मार्फत, हाम्रा प्रतिबद्धता पत्र मार्फत पनि जनतालाई सूचित गरिसकेका छौँ। हामीले ल्याउन सक्ने भनेको मुलुकको राजधानी यहाँ ल्याउँछु भन्ने आकाशको तारा खसालेर खल्तीमा हाल्छु भने जस्तै हो, तर हामीले पनि सोचेका छौँ हाम्रो प्रदेशको राजधानी पोखरा हो, यो घोषणा भइसकेको अवस्था छ। अब हामीले तनहुँ जिल्ला भनेको र तनहुँको दुई नम्बर क्षेत्र भनेको पोखरासँग जोडिएको क्षेत्र हो, तसर्थ प्रादेशिक राजधानीका हिसाबले पोखरामा रहने कैयौँ कार्यालयहरू हामीले तनहुँमा ल्याउन सक्छौँ र विशेष गरी तनहुँको पनि दुई नम्बर क्षेत्र निकट भएको हुनाले हामी खैरेनीसम्म, हामी थर्पूसम्म पनि हामीले कैयौँ त्यस्ता प्रादेशिक राजधानीका सुविधाहरू, त्यहाँका कैयौँ संरचनाहरू हामीले यस जिल्लामा पनि भित्र्याउन सक्छौँ। हामीले भौतिक संरचनाका हिसाबले, सडकका हिसाबले, अन्य हिसाबले पनि, स्वास्थ्यका हिसाबले, हामी अन्य कार्यालयका कुराहरू पनि हामी यो जिल्लामा ल्याउन सक्छौँ। त्यो कोही व्यक्ति विशेष हुँदैमा, कोही नहुँदैमा, हिजो राजाले, महाराजाले, मुखियाले, जिम्मालले भने जस्तो म गर्छु भनेर कसैले दम्भ गर्छ भने त्यो वाह्यात हो। जनताले यो कुरालाई फन्टुस रूपमा बुझ्नेछन्। यथार्थता के हो भने उहाँहरूको प्रतिबद्धता के छ, हाम्रो प्रतिबद्धता के छ, हामीले यसैमा टेकेर हामीले भोलि यो जिल्लाको नेतृत्व गर्ने हो। माधवजी, चुनावी बेला छ, तपाईँहरूले आश्वासनहरू खुबै बाँड्नुहुन्छ, त्यो हामीले बिहोरेको, मैले पनि बिहोरेको, तपाईँले पनि बिहोरेको, सबैले बिहोरेको। केदार सिग्देल अब गाउँ गाउँ पुग्नु भएको छ, तपाईँले भने जस्तो विकट गाउँ पनि छ, कतिको आश्वासन बाँड्नुभएको छ, फेरि पछि पुरा गर्न गाह्रो हुने हिसाबले, विजय भयो भने गाह्रो हुने हिसाबले कतिको आश्वासनहरू बाँड्नुभएको छ, जनतालाई कतिको आश देखाउनु भएको छ? हेर्नुहोस्, हामीले जे बोल्छौँ त्यही गर्छौँ, झुट कुरा बोल्ने हाम्रो बानी छैन। कैयौँ पार्टीहरूले तपाईँको 48 सालको चुनावमा भने यदि सूर्य चिन्हमा भोट हाल्नुभयो भने वृद्ध वृद्धलाई मारिन्छ, होइन, सम्पत्ति खोसिन्छ, एउटा लैनो भैँसी छ भने पनि त्यो लुटेर लैजान्छन्, अनि मन्दिरहरू भत्काउँछन्, आफ्नो सम्पत्ति भन्नु केही रहन दिँदैनन्, होइन, अनि सबै एक छत्र बनाउँछन् भन्ने कुराहरू पनि कैयौँ पार्टीहरूले बोले, तर हामीले कसैलाई त्यो आरोप प्रत्यारोप गरेनौँ। बरु हामीलाई लगाइएको झुटो आरोप, 60 वर्ष माथिकालाई मार्छन् भनेको हामीले 75 वर्षभन्दा माथिकोलाई हामीले सामाजिक सुरक्षाका कार्यक्रमहरू ल्यायौँ, अनि मुलुक चलाउन सक्दैनन् कम्युनिस्टहरूले भन्ने आरोप लगाइयो। तर पहिलोपटक 51 सालमा कमरेड मनमोहनको नेतृत्वमा 15 जना मन्त्रीहरूले देश सुशासन दिएर चलाउन सके, यिनै तथ्यहरूले देखाउँछन्। विकास निर्माणका नयाँ नयाँ एजेन्डाहरू कम्युनिस्ट पार्टीको सरकार भएको बेलामा मात्रै जनताले पाएका छन्। तसर्थ म भन्न चाहन्छु, ग्रामीणमुखी नीति, ग्रामीणमुखी बजेट र कार्यक्रमहरू नेकपा एमालेको सरकारका पालामा आएका छन्, यो कसैबाट छिपेको छैन। अहिले मात्रै पनि कौन केपी ओलीको विगत सरकारले गरेका काम जनताले झल्झली सम्झिरहेका छन्, र त्यो अधुरो सपना पुरा गराउनका निम्ति अहिले पनि वाम गठबन्धनलाई मत दिने पक्षमा जनता छन्। तसर्थ हामीले झुट बोल्दैनौँ, हामी जे बोल्छौँ त्यो गर्छौँ। कति काम गर्दा गर्दै हामीले समयमा भ्याउन नसकिएला, तैपनि हामी त्यसमा सतत प्रयत्नशील रहन्छौँ। तसर्थ झुटा आश्वासन हामीले बाँडेका छैनौँ, अन्य पार्टीलाई गलत आरोप पनि हामीले लगाएका छैनौँ। हामी स्वस्थ प्रतिस्पर्धा गरेर विजय प्राप्त गर्न चाहन्छौँ, जनतालाई भ्रम पारेर होइन, विश्वासको मत लिएर जित्न चाहन्छौँ। माधवजी,
वाम गठबन्धन भएको छ, वाम गठबन्धनले तपाईँहरूको रिपोर्ट अनुसार धेरै ठाउँमा वाम गठबन्धनका उम्मेदवारहरू विजयी हुनुहुन्छ, नेपाली काङ्ग्रेस हामी पनि धेरै ठाउँमा विजयी हुन्छौँ, हामी ठुलो पार्टी बन्छौँ भनेर उहाँहरूले भन्नुहुन्छ, सबैको आफ्नो दावा छ, तैपनि एउटा पार्टी सभापति तपाईँ तनहुँ जिल्लाको नेकपा एमालेको कस्तो छ तनहुँ जिल्लामा वाम गठबन्धनको आधी भेरी? हामीलाई वाम गठबन्धनले अत्यन्तै उत्साहित तुल्याएको छ, मतदातालाई कतिको उत्साहित तुल्याएको छ? मतदातालाई पनि उत्साहित नगर्ने कुरै छैन। हाम्रो यो वाम तालमेल यो चुनावका लागि मात्रै तालमेल होइन, यो भोलि पार्टी एकतासम्मको तालमेल हो। तसर्थ आम कार्यकर्ताहरूले, आम प्रगतिशील देशभक्त जनताहरूले दिएकै सुझावका आधारमा यो वामपन्थीहरूको गठबन्धन अगाडि बढेको हो, कुनै नेताहरूको लहरको भरमा यो गरिएको होइन। तसर्थ हामीले अपेक्षा गरे बमोजिम पार्टीहरूले आफ्ना नीतिहरू अगाडि बढाए, गठबन्धन अगाडि बढाए, एकीकरणका निम्ति अगाडि बढे भन्ने कुराले जनतालाई एउटा अत्यन्तै उत्साहको सञ्चार गरेको छ। माधवजी, जनताहरू गाउँ गाउँमा, सहर सहरमा, टोल टोलमा मान्छेहरू अत्यन्तै उत्साहित छन्। नेकपा एमाले माओवादी केन्द्र अब अलग पार्टी नै होइन, एउटै भइसक्यो भन्ने ढङ्गबाट गाउँ गाउँमा जनताहरू लागिरहेका छन्। हामी जिल्ला तहमा पनि संयुक्त बैठकहरू बसिसक्यौँ। अब करिब करिब हामी निर्वाचन जित्नका निम्ति यो विषयले पनि हामीलाई विश्वस्त पारेको छ, हामी ढुक्क पनि भएका छौँ। अब हामी कार्यक्रमको अन्तिममा छौँ, अब तनहुँ जिल्लाको सबै निर्वाचन क्षेत्रको कुरा गरौँ। प्रदेश सभा, प्रतिनिधि सभामा तपाईँहरूले माओवादी केन्द्रसँग पनि तालमेल गर्नुपर्छ, दुईजना माओवादी केन्द्रका उम्मेदवार हुनुहुन्छ, अरू तपाईँको पार्टीबाट हुनुहुन्छ। एउटा स्वतन्त्र व्यक्ति भएर, केदार सिग्देल होइन कि, एउटा स्वतन्त्र व्यक्ति भएर, स्वतन्त्र मतदाता भएर यसो मिल्ला, कस्तो छ पोजिसन, कस्तो आउला तनहुँ जिल्लामा रिजल्ट नेकपा एमालेको पक्षमा? मेरो विचारमा नेकपा एमाले हिजो पनि राम्रै निकटतम प्रतिद्वन्दी भएको क्षेत्र नम्बर एक र दुई हो, तिन नम्बर जितेकै हो। अहिले हामीले गणितका हिसाबले हेऱ्यौँ भने पनि, हामीले गत स्थानीय निर्वाचनमा पाएको भोटलाई हेऱ्यौँ भने पनि हामी चुनाव जित्छौँ। गणित जो कोहीले पनि हिसाब जोड्न सकिन्छ, निर्वाचन कार्यालयबाट हामीले तथ्याङ्क लिए पनि हामी जित्छौँ। एक नम्बर दुई, अहिले हामी नेकपा एमाले मात्रै छैनौँ, हामी माओवादी केन्द्र र नेकपा एमाले, अन्य यो जिल्लामा रहेका वाम घटकहरू पनि, वामपन्थीहरू पनि अहिले यही वामपन्थी गठबन्धनभित्र सहयोग गर्ने, समर्थन गर्ने मनस्थितिमा हुनुहुन्छ। यो कारणले जनतामा गणितले जोडेर आउने हिसाब मात्रै होइन, हाम्रो यो तालमेलले, गठबन्धनले यो अङ्कगणितीय मात्रै होइन, ज्यामितीय ढङ्गबाट पनि हामीले फड्को मारेर एउटा उत्साह थपिएको कारणले गर्दा सर्वसाधारण जनताले पनि यसपटक वाम गठबन्धनलाई नै हामीले विजयी गराउनु पर्छ भन्ने निष्कर्ष निकालेको हामीले पाएका छौँ। तसर्थ विजय हाम्रो सुनिश्चित छ, क्षेत्र नम्बर दुई मात्रै होइन, हाम्रो क्षेत्र नम्बर एक पनि सुनिश्चित छ। हाम्रा दुईटै क्षेत्र अहिले हामीले वाम गठबन्धनका उम्मेदवारहरूले, प्रतिनिधि सभामा कमरेड किसान श्रेष्ठले होइन, म केदार सिग्देलले, र प्रदेश सभामा पनि कमरेड हरि चुमान, कमरेड रामबहादुर गुरुङ, कमरेड किरण गुरुङ र कमरेड आशा कोइरालाले हामीले राम्रो ढङ्गबाट अत्यधिक मतले जित्ने परिस्थिति हामीले बुझिरहेका छौँ। गाउँ गाउँमा घुम्दा जनताको चाहिँ आशा, भरोसा र उहाँहरूको उत्साहलाई हेर्दा हामीले यो निष्कर्ष निकालेका छौँ। अब अझ गहिराईमा हेर्ने, बुझ्ने, तपाईँहरूले विभिन्न सूचकाङ्कहरूबाट, विभिन्न माध्यमबाट, तपाईँहरूको माध्यमले पनि बुझेको होला मलाई त्यो लाग्दछ। तसर्थ भन्न चाहन्छु, म तनहुँ जिल्लाको एमालेको अध्यक्ष पनि हुँ, अहिलेको निर्वाचन परिचालनको संयुक्त वाम गठबन्धनको संयोजक पनि हुँ। तसर्थ मेरो विचारमा म आफ्नो चुनावको अभियानमा मात्रै छैन, म जिल्लाको निर्वाचन कसरी विजयमा पुर्याउने भन्ने कुरा पनि मेरो दृष्टि पुगिरहेको छ। म आबुदेखि, म रूपाकोटदेखि, म पश्चिमको गजरकोट र मैले फिरफिरेसम्म पनि दृष्टि पुर्याइरहेको छु सबैतिर बुझ्दा म के देख्छु भने, अहिले हामीले शानदार ढङ्गबाट तनहुँ जिल्लामा, यो तनहुँ जिल्लालाई अब हामीले लाल किल्लामा परिणत गर्दैछौँ। माधवजी, तपाईँले भन्नुभयो लाल किल्लामा परिणत गर्दैछौँ, फेरि म अन्तिम प्रश्न भनेर अर्को प्रश्न थपेँ। हजुर, तपाईँका प्रतिपक्षी दलका साथीहरूले भने जस्तै तपाईँहरूले जित्नुहुन्छ, अधिनायक बाघ लादिन्छ कि भन्ने डर छैन मतदातामा? यो कुरा अत्यन्त कि त बुझेर बुझ पचाइएको छ,
कि भने बुझाइकै कमजोरी म ठान्छु, किनभने यो संविधान सबै मिलेर ल्याएको संविधान हो। वामपन्थी र दक्षिणपन्थी शक्ति सबै मिल्यौँ, लोकतन्त्रवादी भनेर कङ्ग्रेस पार्टी भन्नुहुन्छ, र बेला बेलामा के पनि म सुन्छु भने कङ्ग्रेसकै नेतृत्वमा यो संविधान बन्यो र घोषणा भयो भन्ने उहाँहरूका बेला बेलामा अभिव्यक्ति ठुलै नेताहरूबाट पाइन्छ र दावा पनि गर्नुहुन्छ, जुन दावा झुट छ। किन झुट छ भने यो संविधान कसरी बन्यो भन्ने कुरा नेपाली जनताले बुझेकै छन्। वामपन्थी पार्टीहरू नेकपा एमाले माओवादी केन्द्रको यसमा अहम भूमिका छ। यद्यपि नेपाली कङ्ग्रेसका नेता सुशील कोइराला प्रधानमन्त्री हुँदा यो जारी गरिएको थियो, तर सभामुख को थियो? कमरेड सुभाष नेवान। अनि सहयोगी साथ दिने को थिए? त्यो सरकार टिकाउने को थिए? नेकपा एमाले र माओवादी केन्द्र थिए। सबैका बलमा संविधान जारी भयो, तर दाबी उहाँहरूले आफूले एकलौटी संविधान निर्माण गरे हो कि भने जस्तो पनि गर्न पछि पर्नुहुन्न, र आफै भन्नुहुन्छ सबै मिलेर ल्याएको संविधान कार्यान्वयन गर्नका निम्ति, मुलुकमा राजनीतिक स्थायित्व दिनका निम्ति, अब हामीले जनताका अधिकार सुनिश्चित गर्ने संविधान निर्माण गऱ्यौँ, अब मुलुकलाई अस्थिर राजनीति होइन थायी राजनीति दिएर, राजनीतिक स्थायित्व दिएर समृद्धितिर लानुपर्ने अवस्था छ। यसका निम्ति हामी वामपन्थीहरूको विचार दृष्टिकोण नीति र कार्यक्रम मिल्नेहरूका बिचमा एकता हुँदा उहाँहरूले जुन ढङ्गको गलत व्याख्या गर्दै हुनुहुन्छ, यो कि बुझाइको कमजोरी हो कि जानी जानीकन उहाँहरू अब वामपन्थीहरूले जित्ने भए भनेर अत्तालिएको आतंकित भएको अभिव्यक्ति हो भन्ने म ठान्दछु। म शुभकामना दिन चाहन्छु नेपाली काङ्ग्रेसले आफ्नो विचार दृष्टिकोण र नीतिहरू मिल्नेहरूसँग गोलबन्द बनोस्, तालमेल गरोस्, पार्टी सकेसम्म ठुलो बनोस्, म शुभकामना दिन चाहन्छु। त्यो भयो भने मुलुकमा 80 पार्टी धान्न सक्ने हाम्रो मुलुकको अवस्था छैन। विचार दृष्टिकोण मिल्नेहरूले अलग अलग चुला लगाएर बस्नुको अर्थ छैन, अब हामी एक भएर अगाडि बढ्नु पर्दछ र प्रतिस्पर्धा गर्नुपर्छ स्वस्थ। हाम्रो चाहिँ गठबन्धन अधिनायकवादको लागि होइन, हामीले कङ्ग्रेसलाई पनि अधिनायकवाद लान्न खोज्यौँ हामी भन्दैनौँ। हामी के भन्छौँ भने हामीले यो संविधान कार्यान्वयन गर्नु छ, यसका निम्ति पार्टीहरूका बिचमा टुटफुट होइन, एकता भएर अगाडि बढ्नुपर्छ, र मुलुकमा 5 पुरा आफ्नो शासन सत्ता सञ्चालन गर्न सक्ने गरी जनताको अभिमत लिएर जितिसकेपछि 5 पुरा गर्नुपर्छ। विगतमा जस्तो 6 महिना 9 महिना वर्ष दिनमा सरकार बन्ने र ढल्ने खेलमा अब लाग्नु हुँदैन, तसर्थ मुलुकको समृद्धिका लागि, लोकतन्त्रको सुदृढीकरणका लागि, यो संविधानको रक्षा र विकासका लागि वाम गठबन्धन हो। यही कुरा वास्तविकता म यहाँको लोकप्रिय सञ्चार माध्यममा म जनतालाई सुशिक्षित हुने गरी अभिव्यक्ति दिन चाहन्छु। आदरणीय जनसमुदायहरूले पनि यो कुरा बुझ्नुभएको छ, जुन अधिनायकवादको आरोप छ यही संविधान निर्माण गर्ने शक्तिहरूले यसैलाई कार्यान्वयन गर्नका निम्ति राजनीतिक स्थायित्व दिन गरिएको प्रयत्नलाई अपव्याख्या जुन गरिएको छ यसप्रति म दुःख मात्रै प्रकट गर्न चाहन्छु, र आम जनतालाई नझुकिन पनि म अनुरोध गर्छु। हामी लोकतन्त्रको उत्कृष्ट नमुना हामीले देखाउँछौँ, वाम गठबन्धनको 2/3 संसदले, 2/3 समर्थनमा बनेको वामपन्थी गठबन्धनको सरकारले भोलि जनतालाई यो व्यवहारबाटै पुष्टि गर्नेछ, यो अधिनायकवाद होइन, लोकतन्त्रको उत्कृष्ट कार्यान्वयन रहेछ भन्ने कुरा हामीले सिद्ध गर्छौँ। माधवजी हस्त, हामी पनि त्यही चाहन्छौँ। तपाईँहरू विजयी भए पनि, पराजय भए पनि, नेकपा एमाले ठुलो पार्टी भए पनि, माओवादी केन्द्र ठुलो पार्टी भए पनि, नेपाली काङ्ग्रेस ठुलो पार्टी भए पनि, देशको लागि सोचोस्, जनताको लागि सोचोस्। कार्यक्रममा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अवश्य सोचिनेछ, हजुरको यो लोकप्रिय तनहुँ टेलिभिजन मार्फत हाम्रो पार्टीका र हामी उम्मेदवारहरूका होइन विचारहरू अभिव्यक्त गर्ने मौका दिनुभयो। तपाईँ माधवजी र यो तनहुँ टेलिभिजन परिवारलाई मेरो तर्फबाट धेरै धन्यवाद, र आम तनहुँवासी जनसमुदायलाई यो निर्वाचनमा साँच्चै नै स्वस्थ, निष्पक्ष र मर्यादित ढङ्गबाट, एकदम उत्साहपूर्ण ढङ्गबाट सहभागी हुन, र यो निर्वाचनलाई हामीले अस्वस्थ बनायौँ भने लोकतन्त्रको पराजय हुनेछ, यसलाई हामीले स्वस्थ प्रतिस्पर्धा गर्न सक्यौँ भने लोकतन्त्रको विजय हुनुहुन्छ। तसर्थ म कुन पार्टी जित्छ कुन पार्टी हार्छ भन्नुभन्दा पनि लोकतन्त्रले जितोस् यही शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो केदार सिग्देल,
जो यति बेला चुनावी रन्कोमा हुनुहुन्छ, चुनावमा दौडिरहनु भएको छ, किनकि उहाँ यति बेला तनहुँ जिल्ला क्षेत्रमा दुईबाट प्रतिनिधि सभाको सदस्य पदको उम्मेदवार हुनुहुन्छ र तनहुँ जिल्लाको नेकपा एमालेको पार्टी अध्यक्ष सभापति पनि हुनुहुन्छ। उहाँसँग हामीले संवाद गऱ्यौँ, उहाँका कुराहरू बुझ्ने प्रयास गऱ्यौँ, उहाँका पार्टीका कुराहरू जान्ने प्रयास गरौँ, उहाँका विचारहरू कस्तो लाग्यो तपाईँ आफै विचार गर्नुहोला, हामीले एउटा माध्यम हौँ, उहाँको कुरा, उहाँको विचार, उहाँको पार्टीको विचार तपाईँहरूसम्म पस्किएका छौँ। हस्त कार्यक्रम संवादबाट म कार्यक्रम सञ्चालक माधव पौडेल बिदा चाहन्छु। हेर्दै गर्नुहोला तपाईँहरूको आफ्नै टेलिभिजन, तनहुँ टेलिभिजन। नमस्कार।